मस्त रकी सेक्सन त एकदम रकी सेक्सन छ यहाँ चाहिँ ओइ मैले हान्दै हार्यो खाएपछि त होइन एउटा जामा लियो त्यहीँ राख्नु सक्दैन गाडीमा फालिदिन्छ फालिदिएपछि फुट्छ होइन अनि त्यही भएर सिसा हुन्छ सिधा खालको यस्तो गयो भने यिनीहरूलाई होइन यस्तो फुटाउनहरूलाई देख्यो भने चाहिँ किन पड्काउनुपर्छ यस्तो मुन्डाहरूलाई चाहिँ काम नपाएको चोरीहरू है सब ल रोल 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 कुना कि चेप चेप रोल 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 ल ल ल हानिस् त नि सो गाई चाहिँ के है यार यस्तो मौसम यार आम हो तल यता उयो बाटो कुद्छ कि यता यो मान्छे यता हिँडिरहेको हुन्छ अनि टक्क मलाई हेर्छ कि त्यसले के गरेको भन्ने हेर्छ कि त्यही हो अब मैले चाहिँ भ्लग बनाएको त्यो आन्टीहरूलाई त्यो अङ्कलहरू थाहा हुँदैन त्यो बाजे बजूहरू थाहा हुँदैन तर बच्चा थाहा हुन्छ यसले के Guys, what's up everyone? So welcome back to my YouTube channel. So hope you all are fine. So अनि आज मैले बबाल भिडियो लिएर आएको छु सो पानी चाहिँ एकदम परिरहेछ है कति 2-3-4 दिन भयो पानी चाहिँ एकदम परिरहेछ हैन राइड जानु खोज्छु पानी पर्छ त्यही भएर राइट साइडबाट केही जानु पार्छिन तर डिस्टर्ब भइरहेको होला टिमबाट हैन पानी यता आएको छ सो त्यही भएर म राइट साइडको भिडियो चाहिँ ल्याउन सकिरहेको छैन हैन अब त्यही पानी परेछ आज झन् दिनभरि पानी बिहानदेखि घाम त लागेको छैन हैन पुरै पानी छ बिहानदेखि पुरै पानी परेको छ अब के गर्नु हैन पानी परेछ त्यो मैले राइडको भिडियो त अझै हालेको छैन मैले दुईटा भिडियो हालेँ तर मैले राइडको भिडियो हालेको छैन किनभने पानी परिरहेछ प्लस राइड पनि जान पाइनँ हैन टाइमै भएको छैन सो झन् भोलिदेखि मेरो कलेज लाग्छ कलेजलाई झन् म पढ्नु पर्ने हुन्छ हैन त्यो गर्दाखेरि अब राइडिङ चाहिँ अलिकति म अब के गरौँ हैन प्लस गेम पनि आउँदैछ ट्रेनिङहरू केही गरेको छैन कि अब हैन त्यही हो पानी परेछ के यस्तो भ्लग बनाउनु हैन भ्लग बनाउनु भन्ने पनि खोज्छु पानी परेछ ओइ के गरे भाइ यता हेरेर मेरो मलाई हेरेर के गरिरहेको थियो कि अनि त्यही होइन अब कति यहाँ देखिन्छ होइन तर पानी चाहिँ एकदम परिरहेछ कति देखिन्छ सिमसिम पानी परेछ होइन थाहा छैन कहिलेसम्म पर्छ पानी यार म त वाक्कै भइसक्यो कि पानी परेर साइकल चाहिँ मेरो अझ बनेन कि साइकल मेरो हब मैले हिजो भर चेन्ज गरेँ होइन 2500को अस्ति भर चेन्ज गरेँ 25 चाहिँ हालेन नयाँ हबलाई होइन तर पनि त्यो साइकल मेरो बनेन अब खै के गर्नु अब यसलाई मैले निन्जा टेक्निक लाउनु पर्ने हुन्छ भनेर कसरी लाउनु निन्जा टेक्निक हाल्नु मिल्दैन त्यो साइकलमा होइन के गर्नु गाह्रो छ साइकल कुदाउन होइन एकदम गाह्रो छ साइकल होइन जति हामी कुदाउँछौँ नि त्यसलाई झन् पाल्न यति गाह्रो छ नि आमा हो यार पैसा यति खर्च हुन्छ नि साइकल पाल्न कुदाउन साइकल नर्मली साइकल किन्न सकिन्छ होइन बाइक पनि किन्न सकिन्छ त्यो बाइक समथिङहरू साइकल बाइक किन्न सकिन्छ होइन तर त्यसलाई पाल्नलाई एकदम गाह्रो छ कि त्यसलाई पाल्ने लास्टै गाह्रो प्लस त्यो यार अलिकति मिडल फ्यामिलीहरू अलिक गाह्रै हुन्छ होइन म मिडल क्लास पढ्यो अलिक गाह्रै हुन्छ होइन यस्तो भिडियो सिडियो बनाउन होइन यस्तो साइकल कुदाउनु होइन साइकल बिग्रियो हुन्छ महिनामा 5,000 स्वाट होइन खाइदिइहाल्छ त्यसले गयो त महिनाको त 20,000 चाहिँ खाइदिन्छ कि अस्ति मैले काठमाडौँमा अहिले 10 दिनमा होइन 20,000 सकेर आएँ त्यही पैसाको त एउटै साइकल त पैसाको त के भन्नु होइन कुदाइ पनि हाम्रो यस्तै छ नि त साइकल हामी पुरै होइन उफारेर कुदाउँछौँ अन्त साइकल उफारेर कुदाएपछि साइकल त नबिग्रे के बिग्रिन्छ र होइन भाइ साइकल होइन बिग्रिहाल्छ अब नर्मली कुदाउने होइन उफार्ने हो सुफार्ने हो अनि साइकल नबिग्रे के बिग्रिन्छ र म चाहिँ स्टिकर के मेरो फ्रिज पनि टालेको छु मैले होइन यहाँ छ सब पालिदिएको छिमेकीहरूको बहलमा पनि टालेको छु होइन यहाँ पनि टालेको छु मैले मोबाइल होइन त्यो गेट छ नि त्यहाँ त्यो गेटदेखि यता पनि टालेको छ होइन त्यहाँबाट पनि टालेको छु प्लस यता छिमेकीहरूको सबमा टालिदिएको छु होइन प्लस त्यही हो अब प्रमोसन छ नि त मान्छे पहलमा आउँछ यसो हेर्छ ओ युट्युब च्यानल रहेछ है भन्छ होइन यसको त युट्युब च्यानल रहेछ है यो नामको त युट्युब च्यानल रहेछ है भन्छ अनि युट्युबमा गएर सर्च गर्छ अनि टक्क मेरो च्यानल आउँछ अनि मेरो च्यानललाई चाहिँ भिडियो हेर्छ अनि भिडियो हेरेपछि मेरो भिडियो राम्रो लाग्यो भने त्यो सब्सक्राइब गर्छ सब्सक्राइब गरेपछि मेरो च्यानल प्रमोसन हुन्छ सब्सक्राइबर बढ्छ होइन त्यही हो अरू कुरा त त्यस्तै हो म चाहिँ होइन नर्मली यसरी भिडियो बनाइरहेको हुन्छ नि त यहाँ अनि बाटोमा हिँड्ने मान्छे के सुत्छ अनि ए त पागल हो क्या हो ए के बोलिएको छ एक्लै बोलिएको छ हेर्दा क्यामेरामा भन्छ सपोज होइन त्यस्तो त नि होइन नपढेको मान्छे चाहिँ थाहा हुँदैन कि यसले के गरिरहेको यस्तो के गरेको भन्छ होला होइन त्यही मैले चाहिँ भ्लग बनाएको हो होइन बाटोमा हिँड्ने मान्छे म हेरिरहेको हुन्छ म यस्तो बोल्छु होइन यतिकै भ्लग बनाएको हुन्छु मान्छे यता तल यता उयो बाटो कुद्छ कि यता यो मान्छे यता हिँडिरहेको हुन्छ अनि टक्क मलाई हेर्छ कि त्यसले के गरेको
भने हेर्छ कि त्यही हो अब मैले चाहिँ भ्लग बनाएको त्यो आन्टीहरूलाई त्यो अङ्कलहरू थाहा हुँदैन त्यो बाजे बज्यूहरूलाई थाहा हुँदैन तर बच्चा थाहा हुन्छ यसले के गरेको यसले भ्लग बनाएको मलाई थाहा छैन हाई हेलो उता गरिन्छ मलाई देखाउनु पर्ने हुन्छ त्यसरी होइन त्यही हो अब राइट साइड गएको छैन पानी परिरहेको छ पानी परेपछि त त्यही हो अब होइन म भिडियोमै त तर भिजी त अचु मैले स्टिकर दिएको भाइलाई हालिन यहाँ अट्छ यसो हालिन त भाइलाई चाहिँ म हालिदिन्छु है म अर्डर हालिदिन्छु भाइ आऊ अलिकति साइड ल थ्याङ्क यू दाइ भन सो म चाहिँ भाइलाई स्टिकर 12 स्टिकर सकिसक्यो होइन मलाई स्टिकर चाहिँ एकदम कम छ अब एकदम कम त फेरि बनाउनु त बनाउँदिनँ किनभने पैसा कमी भएकोले म स्टिकर चाहिँ अहिले बनाउँदिनँ सो अब समथिङ होला 15-20 पिस होला 15 पिस समथिङ छ सो भाइले स्टिकर मात्र भाइ किन म स्टिकर दिन सक्दिनँ किनभने मसँग स्टिकर एकदम कम छ अहिले मसँग मात्र 15 छ मलाई त क्यामेरा छैन त्यही भएर भाइलाई मैले त्यो टाल्दैछु निश्चल चाहिँ भनेर टाल्दैछु भाइलाई मैले हजुर सो भाइले चाहिँ मैले टाल्दैछु होइन यो निश्चल चाहिँ भाइ चाहिँ यति पुग्छ यार बुझ्यौ तिमीलाई यति पुग्छ तिमीलाई योभन्दा अब बडी मटर दिन सकिनँ अब नेक्स्ट टाइम बनायो भने त ओ छोटो भाइ के छ भाइकै जनास्टी भिडियो बनाएछ त्यही त्यो भाइले देख्नु भयो होला अस्तिको भिडियोमा होइन ल भाइ कहाँ दिनु भाइ ल हजुर ए भाइ यो भिडियो पर्सि आउँछ ल भाइ त्यो भिडियो भोलि आउँछ भोलि बेलुका ल भाइले चाहिँ यहाँ ल ठिक हुन्छ लाग्यो सो ए हुन्छ राम्रै हुन्छ साइक्लिङ गर्दाखेरि यस्तो भइसक्यो टाल्दै ल भाइ हजुर के भन्नु भाइ के बनाउनु यो त आउँदैन भाइ म सामान छैन भाइको त पेट्रोल लिनु छ नि त ल यहाँ दसैँको बस्छ भाइ म सामान छैन नि त गइसकेको छु होइन आफ्टर एक हप्ता बाद हम होइन राइड पर जा रहे हमारा भाइ छ हाम्रो भाइ के साथ भाइ तिमी सिन चुप्टाएर बस्नु ल म सिन जो गर्छु सो एक हफ्ते के बाद हम होइन राइड पर निकल रहा है बिकॉज पानी है ना बहुत पड़ रहा है सो हिंदी में क्या बोलते हैं ना इसको पानी में हिंदी में क्या बोलता है पानी में बारिश 3-4 दिन से लगातार पड़ रहा है सो अभी भी बारिश रुक रहा है होइन होइन बिहानदेखि चाहिँ पानी एकदम परिरहेको थियो एकदम बिहान पानी पर्दा भर्खर पानी रोकेछ सो पानी अब भर्खर रोकेपछि हामी राइडमा जान्छौँ होइन पानी चाहिँ होइन बिहानदेखि एकदम परिरहेको थियो अनि भर्खर पानी रोक्यो पानी भर्खर रोकेपछि हामी राइड जाँदैछौँ सो एक हप्तापछि हामी राइड जाँदैछौँ होइन सो यता छ हाम्रो भाइ जाङ शेर्पा सो अनि म अरू कोही छैन सो हामी राइड जान्छौँ अब होइन त्यही हो अब ढिलो गर्दैनौँ रात पनि पर्न लागेको छैन समथिङ 5 बजिसकेछ सो अब हामी जान्छौँ हम एक हफ्ते बाद आप राइड पर निकल रहे हम भाइ दो बन्दे लोग त्यही हो अब हामी यता जान्छौँ सिधै होइन अब धेरै बस्दिनँ हामी धेरै गफाफ नगरौँ त्यही हो पानी पनि अझै पर्नेवाला छ पर्न सक्छ होइन हामी त्यो एउटा सर्ट एन्ड स्विट हेड जानु लागेको एकदम होइन भाइ सर्ट एन्ड स्विट हेड सकेसम्म पानी पनि नहाल्नुहोस् हामीलाई अनि पानीले नपिटोस् फेरि पानीमा भिज्नु ज्वरो आउँछ कि ज्वरो आउँदैन मलाई तर भन्न सकिँदैन थियो होइन ज्वरो आउनु सक्छ नआउनु सक्छ त्यो थाहा छैन होइन त्यही भएर हामी जान्छौँ अब डाइरेक्ट ओ यहाँ त कलर हाल्दैछ नि त भगवान् होइन भाइ कति भयो त राइड नगएको यो त 2 हप्तै भयो होला 3 हप्ता भयो भनौँ के 2 हप्ता 1 महिना हुन लाग्यो किन म राइड दिँदिनँ पानी पनि त्यो पानी पऱ्यो कि ग्याप भएपछि त म अब केटा फेरि जोगाउनु पर्यो नि होइन रेस पनि हुँदैछ ट्रेनिङ पनि गरेको छैन छ्या ट्रेनिङ गरेर निक्लिनु खोज्छु पानी परिरहेको हुन्छ निक्लिनु खोज्छु फेरि पानी परेको हुँदैन अब भएर जानु ठ्याक्कै होइन अब दिउँसो पानी पर्दैन नि त बेलुका ट्याक्कै पानी पर्छ अनि त्यही हो एकदम पानीले चाहिँ हामीलाई एकदम राइडको लागि एकदम ह्याम्पर गरिरहेको छ पानीले सकेसम्म पानी नपरोस् अब आजदेखि चाहिँ होइन 3-4 दिन भयो पानी परेको 3-4 दिन भइसक्यो आमा 2-3 दिन साइकल मेरो बिग्रियो है साइकल बिग्रेर चलाउनु मन लागेन साइकल अहिले पनि बिग्रिरहेको छ मेरो अरू चक्का यतापट्टि आउँछ होइन अनि त्यो राइट साइड म गएको छुइनँ अब चाहिँ फाइनली मैले कति 4 एक हप्ता म चाहिँ भयो राइड नगएको हामी जाँदैछौँ अनि छोरी गएपछि म राइड गएको छुइनँ हुइली त बन्द आएन होइन एउटा हुइली त बन्छ नि जस्तै भयो नि एउटा हुइली त बन्यो नि त होइन
वान एन्ड व्हिल गाइस म हात यस्तो गर्छु अनि एउटा हातले व्हिल हान्छु भनेको झन्डै लड्नु लडेन अनि हात फुस्क्यो सो ल यो चाहिँ वान एन्ड व्हिल सबलाई म चाहिँ दामी दामी कन्टेन्टहरू खोज्दैछु होइन दामी दामी कन्टेन्टहरू सोचेर अब चाहिँ दामी दामी भिडियो आउँछ पानीले गर्दा मेन भनेको मौसमले गर्दाखेरि चाहिँ मैले यस्तो बवाल भिडियो चाहिँ बनाउनु पाएको छैन अब तपाईँहरू सोचे जस्तो मैले सोचे जस्तो होइन ठिकै छ अब एक दुई दिन त होइन पानी पऱ्यो पनि आज परेन भोलि पुरै के हुस्यो पुरै आमा है आमा पुरै हुस्यो हामी जङ्गलतिर गयो भने कस्तो हुन्छ होला भन्दा पुरै जाडो भएछ मलाई त्यहाँ कस्तो कस्तो जाडो भन्छ तँलाई कस्तो जाडो मौसम आयो नि त अब अन्त सिजन चेन्ज भयो भने एउटा केही न केही सिम्टम हुन्छ क्या होइन वरिपरि पुरै हुस्यो रहेछ कुहिरो रहेछ जङ्गल वरिपरि हामी चाहिँ उता डाँडा जान्छौँ उता माथिको सो गाइस चाहिँ के है यार यस्तो मौसम यार आम हो सो गाइस फाइनली यार फुल मौसम के चिल छ पानी परेको छैन आम्बो यता वरिपरि होइन डाँडा हुस्यो यार यस्तो मान्छे लास्ट मजा आउँछ होइन फुल हुन्छ लास्ट एकदम मजा आउँछ होइन यस्तो मारेर गर्नु फेरि हामी यता जान्छौँ साइडमा डाँडामा अनि रोइला गर्ने हो भाइ हामी पुलबी फाइनल आइपुग्यो हामी होइन आफ्नो लङ टाइम यार एक हप्ता पछि पुल आइपुग्यो यार फाइनली बडा पुल हो बाबा सो गाइस होइन यहाँ चाहिँ एकदम हुसो रहेछ एकदम होइन हेर्नुहोस् यहाँ कस्तो हुसो रहेछ वरिपरि केही देखेको छैन कि आमामा केही देखेको छैन यहाँबाट होइन उता पनि त्यो पारीको घर पनि देखिँदैन कि मल्ची देखिरहेको छ यहाँबाट होइन घरहरू चाहिँ देखिरहेको छ हल्का तर गोप्रो मान्छे एउटै देखेको छैन लुक यार वाट चिल मौसम यार एकदम चिल मौसम छ गाडमा ल अब हामी चाहिँ यहाँ निक्लिनु पर्ने हुन्छ होइन अब यहाँ हामी धेरै बस्दिनौँ अब यहाँ धेरै बस्यो भने रात पर्छ अहिले अब रात पर्नु लाग्यो 6 बजी होला अब त्यही हो होइन भाइ 6 बजी होला है समथिङ अब हामी जान्छौँ यहाँबाट धेरै बस्दिनौँ किनभने अलिक दिउँसोको बस्नु मिल्थ्यो रात पर्नु लागेको छ होइन अनि मान्छे अब त्यही हो रात पर्नु लाग्यो त्यही हामी जान्छौँ हाम्रो भाइले कर्नरिङ हान्दैछ ओ भाइ कर्नरिङ हानेको नि कर्नरिङ हान्दैछ ल अब हाम्रो ट्रेन यहाँ सानो ट्रेल छ उयो डाइरेक्ट तल पुग्छ होइन ल यो चाहिँ सानो ट्रेल छ सानो हामी त्यस्तो ठुलो ट्रेल हान्न नआएको यहाँ सिधै हान्नुहुन्छ तर हान्दिउँ नान्दिउँ सिधै म सिधै हान्दिउँ क्या म सिधै हान्दिन्छु ल आज किन अलिकति ग्रिपी हुन्छ क्या ल म सिधै हान्दिन्छु आज ल यहाँ म सिधै गयो भने ल यहाँ म सिधै हानिदिन्छु आज यदि हो यता एकदम होइन ल यस्तो हार्ड छैन इट्स इजी म्यान इट्स नट सो हार्ड इट्स इजी सो यु क्यान नट इट भाइ आउँदैछ भाइलाई म सानो भिडियो भाइको एउटा सानो क्लिप हाल्छु म सानो भाइको सानो क्लिप सिधा त यस्तो सिधा फुटाउनेहरूलाई चाहिँ भेट्यो भने धोबी हान्नुपर्छ है होइन यस्तो सिधा त फाल्नु फुटाउनु हुँदैन नि त होइन कि कसो होइन यो खाएपछि त होइन एउटा जामा लियो त्यहीँ राख्नु सक्दैन गाडीमा फालिदिन्छ फालिदिएपछि फुट्छ होइन अनि त्यही भएर सिसा हुन्छ सिसा यस्तो गयो भने यिनीहरूलाई होइन यस्तो फुटाउनुहरूलाई देख्यो भने चाहिँ किन पड्काउनुपर्छ यस्तो मुलाहरूलाई चाहिँ काम नपाएको तोरीहरू है सब एउटा मान्छे हिँड्ने बाटो हुन्छ नि यो लडेर सिसाले होइन घाउसाउ हुन्छ नि त होइन लाग्यो भने काट्छ हातसाथ ल हाम्रो भाइले चाहिँ अब हान्ने रे बिस्तारै त के कुलमा केही हुँदैन ल रोकिन्छ त्यस्तो स्पिड आएन ठिकै स्लोमा आइदैन हुन्छ बिस्तारै आइदैन अहिले हाम्रो भाइ आउँदैछ त्यही त बिस्तारै अहिले चक्कर पढ्यो यहाँ जग्गा फुत्तै घुमाइदिएन अब हिजो यता आउँछ नि यता फुत्तै घुमाइदिँदा माथि टर्निङ बढी उता कुना पेला चाहिँ सजिलो हुन्छ त दादा अरू जग्गा कडा छ भने सक्छ सघा गयो मिन भने चाहिँ अरू जग्गा होइन कडायो भने चाहिँ कडो के यस्तोमा चाहिँ अरू जग्गा यता फुट यस्तो कुना चेक्नुपर्छ सर्ट लियो भने चाहिँ टर्निङ पुग्दैन यस्तो घुमायो भने टर्निङ पुग्छ अलिक सजिलो हुन्छ त्यही भएर भाइलाई मलाई सिकाउँदैछु यहाँ होइन ल आइज है सुइङ छोडिदिइहालेँ झ्यापै नथिएन बिस्तारै छोड्ने कि चक्का चाहिँ रोल भएछ के त आइज ल हेर्नुहोस् केही हुँदैन अरू पनि छ्या कस्तो डराएको त 1500 छ ल रोल कुना कि चाहिँ चेप रोल ल हानिस् त नि
त्यो डराएर भयो नि त तर ठिकै त दामी होइन तर यता चाहिँ सजिलो हुन्छ ठिकै सजिलो छ त्यति गाह्रो छैन होइन तर पनि यसो त्यहाँदेखि ब्रेक चाहिँ कन्ट्रोल गरेर त सिधा लगेको भएको थियो नि त्यस्तो गाह्रो के छ र यस्तो गाह्रो छैन सजिलो छ ए गयो बिस्तारै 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 आउँछ बिस्तारै बिस्तारै तर हानिदिँदैन कि म नडर नि त त्यतिकै डराउँछ कि यहाँ हाने त यो त हान इजी हो ल लेट्स गो भयो लेट्स गो ल लेट्स गो मेरो जग्गा एक साइड आउँछ भने कस्तो अप्ठ्यारो लाग्छ मलाई अब चाहिँ म जानुपर्ने हुन्छ केही छैन कि तर म अलि मेरो एज ओइ झन्डै मैले अरे छ्या यो त म हान्दिनँ मेरो लिडर भाँचिन्छ अहिले त ओइ माछाले कस्तो कम्छ कि मेरो अगाडि म बाटो छ म जान्छु म यहाँ अलिकति दामी छ ठाउँ चाहिँ छोटो छ त बवाल छ त्यसै म हेर्न ट्राई गर्छु यहाँ चाहिँ अलिकति रिक्स छ होइन बडी अलिकति रक्स मोस्टली रकी सेक्सन त एकदम रकी सेक्सन छ यहाँ चाहिँ ओइ मैले हान्दिएँ अरे ओ यस हेर्दा अरे आइज मैले बब्बाल छ सब हान्थेँ मैले सो आजको लागि चाहिँ यति नै होइन अब त्यही हो भाइ आउँदैछ र यता आउँदैछ हामी माथि आएको एकदम बवाल ठाउँ छ होइन मैले हान्दिएँ पहिले पनि हानेको हो तर यो चाहिँ अलिकति एक्सट्रिम भयो कि अहिले त्यो पानीले बिगाएर पुरै एक्सट्रिम भयो तर मलाई क्या मजाको त डबल सस्पेन्ड टाइपको फिल भयो नि त होइन साइकलमा रात पनि पर अब धेरै भिडियो पाउँदिनँ सो आजको लागि यति नै सो त्यही हो कस्तो लाग्यो भिडियो तपाईँहरूलाई सो आयो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् होइन भाइ सब्सक्राइब लाइक अनि सेयर चाहिँ गर्नुहोस् सबैजनालाई राम्रो लागेको छ भने भिडियो सेयर गरिदिनु होला कृपया होइन सेयर नै हो सबैले अब सब्सक्राइब गर्नेको सेयर गरिदिनु एकै आफ्नो फ्यामिलीलाई सेयर गर्नुहोस् होइन अनि त्यसरी नै हो म अगाडि बढ्ने भनेको अनि त्यही हो अब धेरै कुरा हामी गर्दैनौँ अब हामी जान्छौँ यहाँदेखि सो बाई बाई सी यु इन माई नेक्स्ट ब्लग विथ बबाल ब्लग